नमस्कार साथीहरू, के तपाईँ इजरायल जाँदै हुनुहुन्छ या इजरायल जानको लागि फारम भर्नुभएको छ या इजरायलको बारेमा केही तथ्य जान्न उत्सुक हुनुहुन्छ? यदि तपाईँको उत्तर यस हो भने यो भिडियो तपाईँको लागि हो। यस भिडियोमा मैले इजरायलको केही इतिहास र वर्तमान अवस्थाको बारेमा वर्णन गरेको छु। यदि उपलब्ध जानकारीहरू अपर्याप्त छन् वा थप जानकारी चाहिएमा अर्को भिडियोमा उपलब्ध गराउने छु। साथीहरू, यस भिडियोमा नेपाली भाषामा जानकारी दिई त्यसलाई अङ्ग्रेजीमा उपशीर्षक दिइएको छ। मलाई आशा छ यस भिडियोले तपाईले अवश्य मद्दत गर्नेछ इजरायलको अन्तर्वार्ता तयारीको लागि। धेरै लामो सङ्घर्ष पश्चात यहुदीहरूले प्यालेस्टाइनको कब्जाबाट स्वतन्त्रता प्राप्त गरे र एउटा नयाँ स्वतन्त्र राष्ट्रको स्थापना 14 मई 1948 मा भयो, जसको नाम इजरायल थियो। इजरायल विश्वकै सानो राष्ट्रहरूमध्ये एक राष्ट्र हो, तर यो राष्ट्र विश्वकै शक्तिशाली राष्ट्रमध्ये 8औं स्थानमा गनिन्छ। इजरायलको राष्ट्रिय भाषा हिब्रू हो, तर यहाँ अरेबिक, रसियन, यिडिस, फ्रेन्च र इङ्ग्लिस पनि बोलिन्छ। इजरायलको राजधानी जेरुसलेम हो र यसलाई पवित्र सहरको रूपमा पनि चिनिन्छ। इजरायलको जनसङ्ख्या 93 लाख छ, जसमा 35 लाखभन्दा बढी सेना छन्। इजरायलको जम्मा क्षेत्रफल 22,145 वर्ग किलोमिटर रहेको छ। इजरायलको समुद्री तट मात्र 273 किलोमिटर लामो छ। त्यस बावजुद पर्यटकलाई आकर्षित गर्न त्यहाँ 137 वटा आधिकारिक समुद्री बीचहरू रहेका छन्। इजरायलको प्रमुख धर्म जुडाइज्म, इस्लाम र क्रिस्चियनिटी हो। मौसम अनुसार यहाँको तापक्रम 6 देखि 32 डिग्री सेल्सियस रहन्छ। इजरायल विश्वमै आधिकारिक एकमात्र यहुदी राष्ट्र हो। विश्वको कुनै पनि राष्ट्रमा यदि यहुदी बच्चा जन्मिन्छ भने उसले स्वतः इजरायलको नागरिकता प्राप्त गर्दछ। भनाइको अर्थ विश्वमा कहीँ पनि कुनै यहुदी छ भने उसले इजरायलको नागरिकता पाउँछ र उसले चाहेको बेलामा इजरायलमा बसोबास गर्न सक्छ। यसको उत्तरमा लेबनान, पूर्वमा सिरिया र जोर्डन तथा दक्षिणमा इजिप्टबाट घेरिएको छ। यसले दर्शाउँछ कि यो राष्ट्र चारैतिरबाट आफ्नो शत्रु राष्ट्रहरूबाट घेरिएको छ। ती शत्रु राष्ट्रहरूले मौका पाउने बित्तिकै इजरायललाई नक्साबाटै मिटाइदिन चाहन्छन्। जब तपाईँ इजरायलको इतिहास हेर्नुहुन्छ, यो राष्ट्रले निकै नै कठिन चुनौतीहरूको सामना गरेको छ। धेरै कठिन परिस्थितिहरू सहेर यो विश्व मानचित्रमा सन् 1948 मा आयो। यो भनिन्छ कि उनीहरू स्वाभिमानी र देशभक्त हुन्छन्। उनीहरूको यो देशभक्तिको कारणले इजरायल आज अरब राष्ट्रहरूको आँखामा आँखा जुधाएर जवाब दिन्छ। दोस्रो विश्वयुद्धको दौरानमा नाजी सरकारका हिटलरले ग्यास पाइपलाइनमा 60 लाख यहुदीहरूलाई मारेका थिए। तपाईलाई यो आश्चर्य लाग्ने छ कि हिब्रू भाषा मध्यकालीन युगमा सिद्धिसकेको थियो र यो भाषा सिक्ने कोही पनि बाँकी थिएनन्। तर जब इजरायल स्थापित भयो, देशभक्त यहुदीहरूले उनीहरूको भाषालाई पुनर्जीवित गरेर यसलाई इजरायलको आधिकारिक भाषा बनाए। यसरी यो भाषाको पुनर्जन्म भयो। इजरायल एक प्रजातान्त्रिक देश हो र पनि यसको लेखिएको संविधान छैन। नियम र कानुनहरू बनाइन्छन्, सुविधा र परम्पराअनुसार परिवर्तन गरिन्छ। इजरायलका प्रत्येक नागरिकहरूलाई मिलिट्री तालिम लिन आवश्यक हुन्छ। इजरायलको प्रत्येक नागरिक, चाहे ऊ देशको प्रधानमन्त्रीको छोरा नै किन नहोस्, केही समयका लागि आर्मीमा काम गर्न आवश्यक हुन्छ। हाई स्कुल पुरा गरे पश्चात उनीहरू मिलिट्री सेवामा जोइन हुनुपर्छ। चाहे ऊ पुरुष होस् या महिला होस्, उनीहरू मिलिट्री ट्रेनिङ पुरा गर्नुपर्ने नै हुन्छ। आर्मीमा केटाहरूलाई 3 वर्ष र केटीहरूलाई 2 वर्ष काम गर्नुपर्छ। इजरायलमा 40 वटा बुक स्टोरहरू छन्, किनकि यहाँ सरकारले प्रत्येक नागरिकलाई किताब उपलब्ध गराउँछ। यसबाहेक इजरायलमा जुन किताब छापिन्छ त्यसको एक प्रति जेविस नेसनल युनिभर्सिटीको पुस्तकालयमा राखिन्छ। साथीहरू, संसारमा यो राष्ट्र मात्रै रक्षा प्रणालीमा एन्टी ब्यालिस्टिक मिसाइल सिस्टमले सुसज्जित छ। भनाइको अर्थ इजरायलतर्फ कुनै पनि मिसाइल छोडिएमा इजरायलको धरतीमा पुग्नु अगावै हावामै त्यो मिसाइल नष्ट गरिनेछ। इजरायलमा पुरै देशभरि नै बङ्करहरू बनाइएका छन्। अफिस, भवन, घर, सपिङ मल, खेल मैदान, जहाँ कहीँ बङ्करहरू बनाइएका छन् जुन उनीहरूले आपतकालीन स्थितिमा प्रयोग गर्न सक्छन्। इजरायलमा विश्वकै सुरक्षित होटल रहेको छ, जहाँ अति विशिष्ट व्यक्तिहरू आउँछन् र बस्छन्।
इजरायल विश्वकै 9 राष्ट्रमध्ये एक राष्ट्र हो जोसँग न्युक्लियर हतियार छ। उसको आफ्नै सेटेलाइट प्रणाली छ जुन उसले अरू कसैसँग साझा गर्दैन। इजरायली वायुसेना विश्वकै चौथो ठुलो र शक्तिशाली वायुसेना हो। तपाईले वायुसेनाको शक्ति अनुमान गर्न सक्नुहुन्छ। सन् 1976 मा जब प्यालेस्टाइन आतंककारीहरूले इजरायलबाट एयर फ्रान्स जेट अपहरण गरे र युगान्डा लगे, जस विमानमा 248 जना यात्रुहरू चढेका थिए। त्यसमध्ये गैर इजरायली 148 जना बन्धकलाई छोडियो र अन्य 94 जना यात्रुलाई बन्धक बनाइयो। इजरायली सरकारले आतंककारीहरूसँग कुनै पनि वार्ता गरेन र सरकारको तर्फबाट अपरेसन थन्डरबोल्ट, जसलाई अपरेसन इन्टेबे पनि भनिन्छ, सञ्चालन गरियो। इजरायली वायुसेना 4000 किलोमिटर टाढा युगान्डा रेस्क्यु अपरेसनका लागि गए। इजरायली वायुसेनाले रात्रिको समयमा मात्र 90 मिनटभित्र बन्धकहरूको सुरक्षित उद्धार गर्यो, जसमा 4 जना बन्धक र 1 जना सुरक्षाकर्मीको क्षति भयो। इजरायली गुप्तचर एजेन्सी मोसाद विश्वकै खतरनाक गुप्तचर एजेन्सी मानिन्छ। यो एजेन्सी मोसादको बारेमा भनिन्छ कि तपाईँ एकपटक यसको आँखामा परेपछि यसको एजेन्टले तपाईँलाई पतालबाट पनि खोजेर निकाल्छन्। सन् 1948 देखि नै इजरायलको एउटै मूल मन्त्र रहेको छ कि यदि कसैले हाम्रो राष्ट्रको 1 जना नागरिक मार्छ भने हामी उसको राष्ट्रमा घुसेर 10 जना मार्छौँ, जुन उसले प्रमाणित पनि गरेको छ। सन् 1972 मा जर्मनीको म्युनिख ओलम्पिक खेलमा प्यालेस्टाइन आतंककारीहरूले 11 जना इजरायली खेलाडीहरूलाई मारे। त्यसपछि तत्कालीन चौथो प्रधानमन्त्री गोल्डमेयरले अपरेसन ब्ल्याक सेप्टेम्बर सञ्चालित गर्नुभयो र मोसादलाई छुट दिँदै भन्नुभयो, जो यो नरसंहारमा प्रत्यक्ष या अप्रत्यक्ष रूपले संलग्न छन् ती सबै आतंककारीहरूलाई खतम पारिदियो। त्यसपछि मोसादले अर्को 2 दिनभित्रै 2000 प्यालेस्टाइन आतंककारीहरूलाई मारे। अर्को 16 वर्षसम्म सन् 1972 देखि 1988 सम्म मोसादका एजेन्टहरूले ती सबै आतंककारीहरूलाई खोजी निकाले र मारे जो त्यसमा संलग्न थिए। सन् 1967 जुनमा जब आधा दर्जनभन्दा बढी अरब मुस्लिम राष्ट्रहरूले इजरायलमाथि आक्रमण गरे, इजरायलले मात्र 6 दिनभित्रै ती राष्ट्रहरूसँग नराम्री बदला लियो। इजरायली वायुसेनाले जोर्डन आर्मी बेस क्याम्पमा पहिले नै आक्रमण गरी 4000 जेट प्लेन ध्वस्त पारिदियो। अरब राष्ट्रहरूले अझैसम्म यो लडाईँ बिर्सिएका छैनन्। यो लडाईँको अवधि जुन 5, 1967 देखि जुन 10, 1967 सम्म थियो। इतिहासमा यसलाई 6 डे वारका नामले पनि चिनिन्छ। इजरायल हात हतियारमा मात्रै अगाडि नभई विज्ञान प्रविधि क्षेत्रमा पनि अगाडि छ। इजरायलमा नै पहिलो माइक्रोसफ्टको पेन्टियम चिप बनाइनुका साथै इजरायलमै मोटोरोला कम्पनीको पहिलो मोबाइल फोन आविष्कार गरिएको थियो। यति मात्र नभई भोइसमेल, एमएस विन्डोज, यूएसबी पोर्ट, यूएसबी, VoIP कम्युनिकेसन राउटर समेत इजरायलमै पहिलो पटक विकसित गरियो। सन् 1979 मा इजरायलमा नै पहिलो एन्टिभाइरस सफ्टवेयर विकसित गरिएको थियो। साथीहरू, स्वतन्त्र हुने समयमा इजरायल एउटा मरुभूमिको टुक्रा मात्र थियो, जहाँ न त उत्पादन गर्न सकिन्थ्यो न त पानीको स्रोत नै थियो। तर छिट्टै नै प्रविधिको धरातलले इजरायल खाद्यान्नमा आत्मनिर्भर भयो। यद्यपि 60% भन्दा बढी इजरायलको माटो मरुभूमि छ। आज इजरायलले आफ्नो खानाको 93% आफै उत्पादन गर्छ। यसले समुद्रको पानी सफा गर्छ र पिउनको लागि र अन्य कार्यको लागि प्रयोग गर्छ। इजरायलको अमेरिका, क्यानाडा र मेक्सिकोसँग स्वतन्त्र व्यापारको सम्झौता छ। डाटाले देखाउँछ कि अमेरिकामा प्रत्येक 10,000 मा 80 जना रिसर्च साइन्टिस्ट हुन्छन् भने इजरायलमा प्रत्येक 10,000 मा 120 जना रिसर्च साइन्टिस्ट हुन्छन्। इजरायलले आफ्नो 95% सौर्य शक्तिको प्रयोग गर्छ। इजरायलमा 44% महिलाहरू वकिल छन् र उनीहरू बढीजसो चेस खेल्न मन पराउँछन्। साथीहरू, के तपाईसँग साइकल चलाउनको लागि लाइसेन्स छ? तर इजरायल विश्वमा एकमात्र यस्तो राष्ट्र हो जहाँ साइकल चलाउनको लागि लाइसेन्स बनाउनुपर्छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन पनि एक यहुदी थिए। उहाँलाई इजरायलको राष्ट्रपतिको लागि प्रस्ताव गरिएको थियो। उहाँ राजनीतिको लागि बन्नुभएको होइन भन्दै उहाँले त्यो प्रस्ताव अस्वीकार गर्नुभयो। साथीहरू, तपाईँलाई थाहा छ
मार्क जुकरबर्ग जो प्रसिद्ध सामाजिक सञ्जाल फेसबुकका संस्थापक हुनुहुन्छ, उहाँ पनि एक यहुदी हो। इजरायलमा 250वटा सक्रिय सङ्ग्रहालयहरू प्रत्येक किलोमिटरमा छन्। इजरायलको पवित्र सहर जेरुसलेम हो, जहाँ 220वटा ऐतिहासिक स्मारकहरू छन्। इजरायलमा सुँगुरमाथि प्रतिबन्ध छ। इजरायलको न्यूनतम ज्याला 5000 इजरायली सेकेल छ, जहाँ 1 सेकेल बराबर 36.88 नेपाली रुपैयाँ हुन्छ। नेपाल र इजरायलको दूरी 4725 किलोमिटर छ। इजरायलमा 98% मानिसहरू शिक्षित छन्। यो शिक्षित राष्ट्रहरूमध्ये तेस्रो राष्ट्र हो। इजरायलका पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियन र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा इजरायल र नेपाल बीच कूटनीतिक सम्बन्ध सन् 1960 1 जुनमा स्थापित भयो। सन् 1961 मार्चमा इजरायलले काठमाडौँमा आफ्नो राजदूतावास खोल्यो। वर्तमान राजदूत महामहिम मिस्टर हेनेन गोदर हुनुहुन्छ। उहाँ इजरायलबाट नेपालको लागि 20औं राजदूत हुनुहुन्छ। सन् 1993 नोभेम्बरमा नेपालले आफ्नो वाणिज्य दूतावास इजरायलमा खोल्यो। त्यसपश्चात 17 अगस्त 2007मा इजरायलको तेल अभिवमा नेपालको राजदूतावास स्थापना गरियो। वर्तमान नेपाली राजदूत महामहिम डाक्टर रञ्जन साक्य हुनुहुन्छ। उहाँ नेपालबाट इजरायलको लागि चौथो र पहिलो महिला राजदूत पनि हुनुहुन्छ। सन् 2019 फेब्रुअरीमा इजरायलको लागि उहाँलाई राजदूतमा नियुक्त गरिएको हो। सन् 2021 7 जुलाईदेखि वर्तमान इजरायलको राष्ट्रपति आइजेक हर्जोग हुनुहुन्छ। उहाँ इजरायलको 11औं राष्ट्रपति हुनुहुन्छ। सन् 2021 13 जुनदेखि इजरायलको वर्तमान प्रधानमन्त्री न्याफ्टली बेनेट हुनुहुन्छ। उहाँ इजरायलको 13औं प्रधानमन्त्री हुनुहुन्छ। इजरायलको राष्ट्रिय झण्डा र राष्ट्रिय प्रतीक यो हो। इजरायलको कन्ट्री कोड +972 हो। इजरायलमा यहुदी 74.4%, अरबी 20.9% र अन्य 4.7% जातीय समूह बसोबास गर्दछन्। साथीहरू, 72 वर्षअघि स्थापित भएको इजरायल विकासले गर्दा आज कहाँ छ र आज हामीहरू कहाँ छौँ सजिलै अनुमान गर्न सक्छौँ। हामी सबैलाई इजरायली नागरिकबाट पाठ सिक्नुपर्छ र राष्ट्र विकासको लागि योगदान गर्नुपर्छ। यो भिडियोमा यति मात्र। यदि तपाईँलाई साँच्चै नै मन परेको छ भने यसलाई लाइक गर्न र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला।